हेलो एभ्रिवान वेलकम टु इजी एक्सप्लेनेसन सो आजको भिडियो चाहिँ मैले फर द टपिक स्पेसिफिक टु अल्गोरिदम एन्ड फ्लो चार्ट है सो आजको भिडियो मैले बनाउँछु ओन्ली फर द टपिक अल्गोरिदम एन्ड फ्लो चार्ट ओके सो यो पनि च्याप्टर 1 कै टपिक हो सो इफ तपाईँले लास्ट भिडियो हेर्नुभएको छैन भने प्लिज गो एन्ड वाच माई लास्ट भिडियो बिकज त्यसमा मैले प्रब्लम सल्भिङ युजिङ कम्प्युटरको सबै स्टेप्सहरू चाहिँ मैले कभर गरेको थिएँ एन्ड त्यो स्टेप्सहरूमा वान अफ द स्टेप इज अल्गोरिदम एन्ड फ्लो चार्ट ओके सो कुनै पनि सी प्रोग्रामिङ लेख्नभन्दा अगाडि हामी के गर्छौँ त एउटा लजिक बिल्ड गर्नुपर्छ कि हामीले भनेपछि हामीले एउटा अन्डरस्ट्यान्डिङ बिल्ड गर्नुपर्छ कि कस्तो हुन्छ त प्रोग्राममा के हुन्छ त हैन के स्टेप्सहरू फलो गर्नुपर्छ त एउटा भिजुअलाइजेसन आउनुपर्छ कि हामीलाई त्यसैलाई नै हामी के भन्छौँ अल्गोरिदम एन्ड फ्लो चार्ट भन्छौँ कि त्यही स्टेपलाई हामी अल्गोरिदम एन्ड फ्लो चार्ट भन्छौँ सो यसलाई हामी के पनि भन्न मिल्छ त ब्लु प्रिन्ट बिफोर द कोड कि फर इक्जाम्पल तपाईँले कुनै पनि घर बनाउँदाभन्दा अगाडि के गर्नुहुन्छ र नक्सा कोर्नुहुन्छ नि होइन सो त्यसमा के हुन्छ डायग्रामेटिकली फर्म हुन्छ अनि तपाईँलाई एउटा आइडिया हुन्छ कि मेरो घर यस्तो हुन्छ यस्तो खाले बनाउन मिल्छ भने ओके त्यस्तै गरेर यस्तै खाले एउटा नक्सा एउटा ब्लु प्रिन्ट भनेको पनि के भन्न मिल्छ त हामीले अल्गोरिदम र फ्लो चार्टलाई भन्न मिल्छ है बेसिकली हामीले यो अल्गोरिदम फ्लो चार्ट चाहिँ पेपरमा गर्छौँ कपीमा बनाउँछौँ है ओके सो ट्रान्सफर्म लजिक इन्टु अ प्लान बिफोर राइटिङ अ सी कोड भनेको यसको चाहिँ एउटा ट्याग मात्रै छ ओके सबले चाहिँ स्टार्ट एक्जाममा आउने क्वेसन है तपाईँहरूलाई एक्जाममा भिभिआई क्वेसन यो दुईटै टपिकबाट तपाईँलाई चाहिँ रेगुलर क्वेसन आइरहेछ है अल्गोरिदम के हो फ्लो चार्ट के हो क्यारेक्टरिस्टिक्स के हो एडभान्टेज के हो होइन वाट आर द सिम्बल्स सो म तपाईँलाई यो हरेक च्याप्टरको इन गरिसकेपछि हरेक च्याप्टर सकिसकेपछि म तपाईँलाई चाहिँ पिवाइक्यू पनि सल्भ गराउँछु पिवाइक्यू भनेको प्रिभियस इयर क्वेसन्स पनि सल्भ गराउँछु है ओके सो अल्गोरिदम भनेको के हो त लेट्स स्टार्ट सो अल्गोरिदम भनेको इट इज अ स्टेप बाई स्टेप सिक्वेन्स अफ इन्स्ट्रक्सन डिजाइन टु सल्भ ए स्पेसिफिक प्रब्लम कुनै पनि प्रब्लम सल्भ गर्नको लागि हामीले स्टेप बाई स्टेप कुनै इन्स्ट्रक्सनहरू लेख्छौँ भने त्यसलाई नै हामी के भन्छौँ अल्गोरिदम पनि भन्छौँ ओके एन्ड वाट इज अ फ्लो चार्ट भनेको के हो त अ पिक्टोरियल अ ग्राफिकल रिप्रेजेन्टेसन अफ एन यही अल्गोरिदमलाई तपाईँले डायग्रामको फर्ममा रिप्रेजेन्ट गरिदिनु भयो भने द्याट इज कल्ड अ फ्लो चार्ट ओके सो एउटा अल्गोरिदमको क्यारेक्टरिस्टिक्सहरू कस्तो हुनुपर्छ त फाइनाइट हुनुपर्छ होइन फाइनाइट भनेको कहीँबाट स्टार्ट भएर कहीँ त इन्ड हुनुपर्छ कि जहिले पनि डेफिनिट हुनुपर्छ डेफिनिट भनेको क्लियर हुनु पऱ्यो र ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट हुनुपर्छ कि भनेपछि अल्गोरिदम लेख्दाखेरि हामी यसमा कुनै पनि कोड लेख्दैनौँ कि हामी के लेख्छौँ त प्लेन इङ्ग्लिसमा मात्रै लेख्छौँ फर इक्जाम्पल तपाईँले कुनै पनि एउटा रेसिपी बुक पढ्नुभयो होला नि जस्तो कि खाना पकाउने एउटा कुनै रेसिपी किताब पढ्नुभयो होला त्यसमा जुन स्टेप्स लेखेको हुन्छ नि पहिला यो गर हो द्याट इज एक्जाम्पल अफ अल्गोरिदम वेयरएज यसमा हामी फ्लो चार्टमा हेऱ्यो भने हामी के गर्छौँ त भिजुलाइज गर्छौँ कि भनेपछि यो पिक्टोरियल फर्म हुन्छ कुनै पनि कुरालाई पिक्टोरियल ग्राफिकल भिजुलाइज हेर्न सक्ने आँखाले चाहिँ राम्रो लाग्ने कुरालाई हामी के भन्छौँ त फ्लो चार्ट भन्छौँ र यसले चाहिँ भ्यारियस सेप्सहरू युज गर्छ कि होइन फर इक्जाम्पल तपाईँले म्याप हेर्नुभयो होला नि होइन सो म्याप इज एक्जाम्पल अफ फ्लो चार्ट सो हेर्नु त अल्गोरिदम भनेको रेसिपी जस्तै हुन्छ भने फ्लो चार्ट भनेको हाम्रो म्याप जस्तै हुन्छ न किन चाहियो त वाट आर द एडभान्टेजेस होइन किन चाहियो त हामीलाई होइन सो कुनै पनि माइन्डमा इफ यु हेभ अ लजिक है ल कुनै पनि लजिक हामीले बिल्ड गरिरहेछौँ भने हो त्यसलाई चाहिँ हामीले एउटा भिजुलाइज गर्न सक्नुपर्छ कि हामीले एउटा कुरा हेर्न सक्नुपर्छ कि ओके यस्तो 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 खाले हुन्छ है त्यो एउटा भिजुलाइजेसन भने कि हामीले के हो त त्यसलाई हामीले कोडिङमा कन्भर्ट गर्ने ओके सो फर इक्जाम्पल अल्गोरिदमको एडभान्टेज के हुन्छ भन्दाखेरि इजी टु राइट के नेचुरल ल्याङ्ग्वेजमा लेख्छौँ नि त हामीले वी राइट इट इन द प्लेन इङ्ग्लिस ल्याङ्ग्वेज होइन सो द्याट इज इन द फर्म अफ नेचुरल ल्याङ्ग्वेज सो इट इज इजी टु राइट सो डिबग लजिक बिफोर कोडिङ कुनै पनि कोडिङ गर्नभन्दा अगाडि हामीले के गर्नुपर्छ त लजिक डेभलप गर्नु पऱ्यो वी हेभ टु डेभलप लजिक द्याट ओके वी आर गोइङ टु डु दिस भनेर होइन सो त्यो भनेको अल्गोरिदम हो र यो चाहिँ के हो त हाम्रो ब्लु प्रिन्ट पनि हो कुनै पनि ल्याङ्ग्वेजको लागि ओके वेयरएज फ्लो चार्टको एडभान्टेजेस हेर्नुभयो भने यो के हुन्छ त भिजुअल क्लियरिटी दिन्छ कि यसलाई कति धेरै स्टुडेन्ट्सहरूलाई के हुन्छ भन्दाखेरि होइन म त यसरी पढ्दाखेरि म बुझ्दिनँ तर म डायग्राम बनाएर पढ्यो भने आई विल अन्डरस्ट्यान्ड वाला कन्सेप्ट हुन्छ नि होइन सो द्याट इज अल्सो फर फ्लो चार्ट होइन सो यसमा चाहिँ हामी के गर्छौँ त एउटा भिजुअल क्ल्यारिटी ल्याएर दिन्छ कुनै पनि लजिक हामीले यसरी हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि ए प्रोग्रामले के गर्न खोजिरहेछ बेटर कम्युनिकेसन होइन हामीले कम्युनिकेट गर्नको लागि केही कुरा भन्नको लागि केही कुरा बुझ्नको लागि चाहिँ के हुन्छ त हामीलाई यो ठिक हुन्छ कि फ्लो चार्ट होइन अनि स्पट डेड एन्ड्स एन्ड इन्फाइनाइट लुप भनेपछि कुनै पनि एकदमै कम्प्लेक्स खाले अल्गोरिदम लेख्नु एकदमै ठुलो खाले प्रोग्राम छ भने तपाईँले त्यसलाई फ्लो चार्टको फर्ममा तपाईँले त्यसलाई ड्र गरिदिनु भयो भने त्यसले के गर्छ त इजी बनाइदिन्छ कि त्यसलाई अन्डरस्ट्यान्ड गर्नको लागि ओके दिज आर द एडभान्टेजेस नसी कुनै पनि फ्लो चार्ट ड्र गर्नको लागि यो हामी लास्ट भिडियोमा पनि कभर गरेछौँ है हामीले सो खर मैले भनिदिएँ स्टार्ट एन्ड स्टप सिम्बल चाहिँ
हाम्रो ओभल सेपले हुन्छ भने इनपुट र आउटपुट रिड र राइट गर्नु छ, रिड गर्नु छ र प्रिन्ट गर्नु छ भने जहिले पनि हाम्रो यो प्यारालेलोग्राममा हुन्छ भने कुनै पनि प्रोसेस फर इक्जाम्पल क्यालकुलेसन गर्नु छ, जस्तो कि सम इक्वल्स टु a + b यस्तो क्यालकुलेसन गर्नु छ भने जहिले पनि हाम्रो यो रेक्टेङ्गलमा हुन्छ भने यस्तो खाले क्वेसन आयो जहाँ चाहिँ हामीले यस अर नोमा जानु छ कि, जस्तो कि इज a ग्रेटर देन b हैन, यस हुन्छ कि त नो हुन्छ नि त हैन। यस्तो खाले कुराहरू हामी केमा गर्छौँ त डिसिजन भन्छौँ, यसलाई हामी केमा गर्छौँ त डायमन्ड सेपमा गर्छौँ भने डाइरेक्सन कहाँबाट कहाँ जाने त्यो कुराहरू हामी केले बनाउँछौँ त लाइन्सहरूले ड्र गर्छौँ। ओके ल अब लेट्स स्टार्ट विथ एक्जाम्पल है। सो मैले 3-4वटा एक्जाम्पल्स पनि लिएर आएको छु तपाईँहरूको लागि। सो हेरौँ के हुन्छ त अल्गोरिदम फ्लोचार्ट कस्तो हुन्छ त। सो हाम्रो क्वेसन के छ भन्दाखेरि क्यालकुलेट द सम अफ 2 नम्बर। ओके सो अहिले हामी कोडिङमा जम्प गरेको छैनौँ है, हामी जस्ट लजिक मात्रै बिल्ड गरिरहेछौँ है, बी क्लियर फर द्याट। सो एकदमै लेमेनमा कुरा गरौँ ल। सम अफ 2 नम्बर, सम अफ 2 नम्बर भनेको सपोज मैले दुईवटा नम्बर ए र बी लिएछु भने यसको सम कसरी निस्किन्छ, a + b गरेर निस्किन्छ हैन। र यो समलाई हामीले के गर्छौँ त एउटा कुनै पनि, जस्तो कि तपाईँले म्याथ्समा पनि गर्नुभयो होला नि त, x = a = b + c ए हैन म्याथ्समा गरेको। सो b भनेको एउटा नम्बर हो, c भनेको एउटा नम्बर हो र यसलाई हामीले एउटा a भन्ने नम्बरमा स्टोर गरेछौँ हैन। सिमिलर वेमा हाम्रो सम अफ 2 नम्बर भनेको के चाहिन्छ त, दुईटा इनपुट चाहिन्छ र एउटा स्टोर गर्नको लागि आउटपुट चाहिन्छ हैन। सो हेरौँ त। सो अल्गोरिदम अलवेज स्टार्ट्स विथ स्टेप 1 स्टेप 2 यसरी गरेर लेख्नुपर्छ। अल्गोरिदम जहिले पनि स्टार्ट हुन्छ स्टार्ट गिभर्डले अनि स्टप हुन्छ स्टप भन्ने वर्डले। त्यसपछि के छ त एनालाइज गर्नु त, तपाईँलाई दुईटा नम्बरलाई एड गर्नु छ। सो के गर्नु पर्यो, पहिला दुईटा नम्बरलाई के गर्नु पर्यो, हामीले रिड गर्नु पर्यो, रिड नम्बर a एन्ड b। त्यसपछि हामीले के गर्नु पर्यो, दुईटै नम्बरलाई एड गरेर कतै एउटा आउटपुट भेरिएबलमा स्टोर गरिदिनु पर्यो। त्यसपछि हामी त्यो आउटपुट भेरिएबललाई के गरिदिनु पर्यो, प्रिन्ट गरिदिनु पर्यो अर डिस्प्ले गरिदिनु पर्यो हैन। यति हैन स्टेप अल्गोरिदमको, यसरी नै हामीले अल्गोरिदम लेख्छौँ कि। ओके अब तपाईहरुले यो अल्गोरिदम लेख्दाखेरि चाहिँ तपाईहरुले यो इनपुट भेरिएबलको नाम आउटपुट भेरिएबलको नाम जे पनि लिन सक्नुहुन्छ है। यु क्यान राइट एनी नेम फर दिस। हेलो एकैछिन ओके है। अब हेर्नु त, अब यही अल्गोरिदमलाई हामीले चाहिँ फ्लो चार्टमा रिप्रेजेन्ट गर्यो भने हेर्नु त, यो स्टार्ट सिम्बल हामी केमा भनेको थियौँ, यो हेर्नु त यो वाला रुल स्टार्ट सिम्बल हामीले केमा भनेको थियौँ, ओभलमा। त्यसपछि कुनै पनि भ्यालु तपाईँलाई रिड गर्नु छ भने त्यसमा केमा गर्ने, हाम्रो यो प्यारालेलोग्राममा। त्यसपछि कुनै पनि क्यालकुलेसन गर्नु छ, जस्तो कि सम इक्वल्स टु a + b, त्यो केमा गर्ने हामी रेक्टेङ्गलमा, र डिस्प्ले गर्दाखेरि फेरि हामी केमा गर्ने प्यारालेलोग्राममा, र स्टप चाहिँ केमा हुन्छ हाम्रो ओभलमा। ओके दिस इज क्वेसन नम्बर 1। ओके लेट्स गो टु सेकेन्ड क्वेसन। सेकेन्ड क्वेसनमा के भनेछ भन्दाखेरि फाइन्ड द लार्जेस्ट अफ 2 नम्बर, दुईटा नम्बरको लार्जेस्ट फाइन्ड गर्नु छ। ओके सो एउटा नम्बर 3 छ र एउटा नम्बर 4 छ भने यो दुईटा नम्बरमा लार्जेस्ट कुन हो, कसरी पत्ता लगाउने, इफ 4 इज ग्रेटर देन 3 भनेको के हो त 4 लार्जेस्ट हो, नत्र भने 3 लार्जेस्ट हो, त्यही हैन। फर इक्जाम्पल यसो गरौँ न त, 5 ग्रेटर देन 6, इफ 5 ग्रेटर देन 6 छ भने 5 लार्जेस्ट हो, नत्र भने 6 लार्जेस्ट हो, त्यही हैन। यही कन्सेप्ट हैन, एउटा अर्को भन्दा ग्रेटर छ भने त्यो लार्जेस्ट हो। एकदमै सिम्पल छ। हेरौँ त, यसको लागि हामी पहिला स्टार्ट गर्छौँ। त्यसपछि हामी दुईटा नम्बर num1 र num2 हामीले रिड गर्छौँ। त्यसपछि हामी कन्डिसन राख्छौँ। हेर्नु त, इफ num1 इज ग्रेटर देन num2 भने, इफ num1 num2 भन्दा ठुलो छ भने के प्रिन्ट गर त, num1 प्रिन्ट गर भनेपछि num1 ग्रेटर हो है, नत्र भने हेर्नु त एल्स भनेको के हो, नत्र भने प्रिन्ट num2 भनेको num2 ग्रेटर हो। त्यसपछि हामी स्टप गरिदिन्छौँ। कति सजिलो छ हेर्नु त। अब यसैलाई हामीले फ्लो चार्टमा जाम लिएर है। सो फ्लो चार्टमा स्टार्ट भनेको ओभलमा भयो, दुईटा नम्बर रिड गर्नुपर्ने थियो। सो num1 र num2 मैले रिड गरेँ हैन। त्यसपछि अब मैले के भने थिएँ हेर्नु त, जहाँ पनि यस और नो क्वेसन्स आउँछ, जहाँ पनि डिसिजनको कुरा हुन्छ, हामी के युज गर्छौँ, यहाँ डायमन्ड युज गर्छौँ है। सो मैले डायमन्डमा चाहिँ कन्डिसन दिएँ, यही कन्डिसन दिएँ हेर्नु त, इफ num1 इज ग्रेटर देन num2। सो यहाँ हामी लेख्ने बेलामा इफ युज गर्दैनौँ कि, हामी क्वेसन सोध्छौँ कि त्यसलाई। सो इज युज गर्छौँ है। सो इज num1 ग्रेटर देन num2 र क्वेसन मार्क हेर्नु त, यहाँ के num1 num2 भन्दा ठुलो छ है। अब हेर्नु त, जहिले पनि डिसिजन बनाउँदाखेरि हामीले यहाँबाट दुईटा एरो निकाल्नुपर्छ के को लागि त, एउटा ट्रुको लागि र एउटा फल्सको लागि, किनभने हामीले क्वेसन सोधिरहेछौँ नि त हैन। सो क्वेसन सोद्धाखेरि के हुन्छ, आइदर त क्वेसन राइट हुन्छ कि रङ हुन्छ कि। अब के num1 ग्रेटर देन num2 छ, इफ छ भने यस छ भने हामी के गर्छौँ, num1लाई प्रिन्ट गरिदिन्छौँ, भनेको num1 लार्जेस्ट हो है भनिदिन्छौँ। फर इक्जाम्पल यो केसमा हेर्नु त 4 3 वालामा 4 ग्रेटर देन 3 छ भने यहाँ के प्रिन्ट गर्छौँ, हामी 4 गर्छौँ। अब सेकेन्ड केस लिनु त 5 र 6, के 5 ग्रेटर देन 6 छ,
छैन हैन छैन भने कहाँ जान्छौँ हामी नोमा जान्छौँ अनि प्रिन्ट के गरिदिन्छौँ यहाँ 6 प्रिन्ट गरिदिन्छौँ सो यसरी हामीले डिसिजन लिन मिल्छ ओके र यो प्रिन्ट गरिसकेपछि हामी के गर्छौँ त आएर इन्ड गर्छौँ आई थिंक यो एरो यहाँ हैन कि यो एरो चाहिँ यहाँ गएर इन्ड गर्नुपर्ने हो ओके भयो अब यो क्वेशन्सहरु चाहिँ यो नेस्टेड वाला क्वेशन हो अघिकी कन्सेप्टमा छ अहिले यो क्वेशन हामी यो भिडियोमा चाहिँ एक्सप्लेन गर्दिन किनभने अहिले हामी लुपिङ अर यो कन्डिसनहरु स्टार्ट गरिसकेपछि त्यसपछि म तपाईलाई एक्सप्लेन गरे भने बुझ्नुहुन्छ सो हामी फेरि यसमा आउँछौं ओके सो हेर्नु त अहिलेको लागि डायग्राम मात्रै हेर्नु यसरी पनि ब्रान्चेस हुन सक्छ हेर्नु त कुनै पनि डिसिजनको हेर्नु भयो भने दुईटा मात्रै छ है ओके यहाँबाट हेर्नु त यहाँबाट आएछ यसमा त्यसपछि यसको दुईटा फेरि आफ्नो छ यसकोबाट यसमा छ यसको फेरि दुईटा आफ्नो छ तपाईले यो चारवटै डायमन्डको चारवटै माउथ युज गर्न पायो हैन तर यहाँबाट डिसिजन निस्किने बेला जहिले पनि दुईटा डिसिजन निस्किन्छ यस अर नो ओके सो यो हामी कभर गर्छौं फाइन सो यो पनि लुपिङको कन्सेप्ट हो सो यो वाला क्वेशन पनि म तपाईलाई लुपिङ पढाउँदाखेरि यो वाला क्वेशन म तपाईलाई चाहिँ डिसिजन पढाउँदाखेरि सल्भ गराउँछु फेरि म यही के भन्छ यही पीडीएफ लिएर आउँछु डिसिजन गर्दाखेरि हामी यो सल्भ गर्ने जब म तपाईलाई हैन मल्टिपल इफ एल्स वाला कन्डिसन सिकाउँछु त्यसपछि हामी लुपिङ सिक्दाखेरि फेरि म तपाईलाई यही फ्लोचार्ट चाहिँ सल्भ गराउँछु ओके फाइन सो अहिलेलाई हामी यति गरौँ सो हेरौँ त यहाँ यस अल्गोरिदम टेक्स्चुअल हुन्छ फ्लोचार्ट ग्राफिकल हुन्छ यसले चाहिँ लजिकको फोकस गर्छ भने यसले चाहिँ प्रोसेसमा फोकस गर्छ यो चाहिँ डिजाइनको लागि हुन्छ भने यो चाहिँ डकुमेन्टेसनको लागि हुन्छ रुल चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि स्टार्ट र स्टपबाट हुनु पर्यो हैन कहिले पनि फ्लो लाइन क्रस हुनु हुँदैन है भनेपछि यो लाइन र यो लाइन यसरी क्रस हुनु हुँदैन है अर्को रुल चाहिँ त्यो ओके र जहिले पनि प्रोसेस बक्समा एउटा एन्ट्री बक्स हुनै पर्छ एउटा एक्जिट बक्स हुनै पर्छ डिसिजनमा चाहिँ एउटा एन्ट्री बक्स हुनु पायो भने दुईटा एक्जिट बक्स हुन पायो यो भन्न खोजेको हेर्नु त डिसिजनमा एउटा एन्ट्री बक्स हुन पायो भने दुईटा एक्जिट बक्स हुन पायो फाइन सो दैट्स द एन्ड अफ अल्गोरिदम एन्ड फ्लो चार्ट सो नेक्स्ट भिडियो म तपाईहरुलाई कम्पाइलेसन प्रोसेसको लिएर आउँछु ओके दैट इज अल्सो जति पनि भिडियोज मैले बनाइरहेको छु सबै एक्जाममा आउने क्वेशन हो है सो म तपाईलाई लास्टमा प्रिभियस इयर क्वेशन पनि गराउँछु हो त्यतिखेर तपाईलाई क्लियर हुन्छ कि अल द क्वेशन्स आर इम्पोर्टेन्ट सो अब यो अल्गोरिदम फ्लोचार्ट पढिसकेपछि हामी एउटा फर्स्ट कोड पनि गर्न मिल्छ तर त्यो भन्दा अगाडि म दुईटा अझै भिडियो बनाउँछु एउटा चाहिँ कम्पाइलेसन प्रोसेसको र एउटा चाहिँ टाइप्स अफ एररको and after that only म तपाईलाई चाहिँ नेक्स्ट च्याप्टरमा चाहिँ लिएर जान्छु ओके फाइन टिल देन स्टे सेफ and thank you